म हिजो बेलुका टिकटक हेर्दै थिएँ एन्ड मैले यो पोस्ट भेटेँ क्या, एन्ड उहाँ चाहिँ सुहाना हुनुहुँदो रहेछ हेटौँडादेखि, एन्ड सी जस्ट 15 इयर्स ओल्ड नाउ। र उहाँले चाहिँ आफ्नो टिकटक करियर चाहिँ 6 वर्ष हुँदादेखि नै सुरु गर्नुभएको रहेछ आमाको फोनबाट, आमाको फोन लिएर। एन्ड 2020 चाहिँ उसले आफ्नो पपुलारिटी गेन गर्नुभएछ। पपुलारिटी गेन गरिसकेपछि उसलाई धेरै समस्या आएको रहेछ, जस्तै कि नेगेटिभ कमेन्ट, टक्सिक कुराहरू भइरहने एन्ड बुलिङ भइरहने, यसले गर्दाखेरि चाहिँ अहिले ऊ चाहिँ एउटा डिप्रेसनमा, एन्जाइटीमा हुनुहुँदो रहेछ, त्यस्तो सिचुएसनमा बसिराख्नु भएको रहेछ, जसले गर्दा चाहिँ उहाँले यो पोस्ट गर्नुभएको रहेछ है। अब हामीले यस्तै यस्तै पोस्टले गर्दाखेरि लास्ट टाइम केही दिन अगाडि मात्र हामीले मुनलाई गुमायो। अब आई डोन्ट नो एक्ज्याक्टली वाट इज द रिजन बिहाइन्ड त्यो कुराको, तर यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ कति दिदी बहिनीहरू सुसाइड गर्नुहुन्छ, कति डिप्रेसनमा जानुहुन्छ, के हुन्छ हुन्छ क्या। तर कमेन्ट गर्ने मान्छेले त केही फरकै पर्दैन नि, कमेन्ट गर्ने मान्छेले त एकचोटि कमेन्ट गरिदियो सक्यो, उसलाई त खासै वास्तै हुँदैन। तर त्यो कमेन्टले एउटा लेडिज मान्छेप्रति, एउटा सोसियल इन्फ्लुएन्सरमा, एउटा सोसियल फिगरमा कस्तो खालको असर पर्छ भनेर हामीले कहिले पनि सोच्दैनौँ क्या। त्यस कमेन्ट गरिदियो सक्यो, तर त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ इम्प्याक्ट एकदमै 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 खराब हुन्छ। र सँगसँगै जो पनि अहिले सोसियल फिगर बन्न चाहनुहुन्छ, जो पनि अहिले सोसियल इन्फ्लुएन्सर बन्न चाहनुहुन्छ, उहाँलाई पनि मेरो पर्सनल साइडबाट चाहिँ यो मेसेज गर्न चाहन्छु कि एज अ सोसियल इन्फ्लुएन्सर भइसकेपछि, एज अ सोसियल फिगर भइसकेपछि, यो चिजहरूलाई हामीले डाइजेस्ट गर्न सक्नुपर्ने, किनकि तपाईँले राम्रो काम गर्नुहोस्, त्यो राम्रो काम गरिसके बापत तपाईँलाई 5 जना राम्रो कुरा गर्ने, राम्रो कमेन्ट गर्ने 5 जना हुनुहुन्छ, तर 5 जना सँगसँगै 10 जना नराम्रो कुरा गर्ने पनि आउनुहुन्छ। एन्ड नि हौ, अब कतिजनालाई बुझाएर हिँड्नु, तपाईँले बुझाएर हिँड्नु त्यो सम्भव पनि छैन र बुझाउन पनि सकिनँ। त्यही भएर हामी आफैले पनि प्रिपेयर भयौँ क्या, त्यो कुराहरूलाई डाइजेस्ट गर्नुको लागि, टक्सिक कुराहरूलाई चाहिँ इग्नोर गर्नको लागि चाहिँ हामी मेन्टली प्रिपेयर भए पनि इट माइट बी अ गुड फर अस, सबैजनाको लागि चाहिँ एकदम राम्रो हुन्छ क्या। यो चाहिँ हाम्रो लागि एकदम बेस्ट हुन्छ। एन्ड थ्याङ्क यू सो मच।